नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। प्रदीप गिरी विचारक हुनुहुन्छ, समाजवादी चिन्तक। उहाँलाई म आज एज एउटा नेपाली काङ्ग्रेसको नेताको रूपमा नभई, प्रतिनिधि सभा सदस्यको रूपमा मात्रै नमानी, एज एउटा विचारकको रूपमा नेपाली समाज अहिले जुन ढङ्गले सोच्छ, नेपालको राजनीतिक नेतृत्वले जुन आकाङ्क्षा नेपाली जनका माझमा छर्यो, निराशा र यथास्थितिले जनआकाङ्क्षालाई सम्बोधन गर्न सक्छ भन्ने एउटा जीवित प्रश्न आम मानिसका सामुन्ने खडा भएको छ। प्रदीप गिरीसँग उहाँको एउटा लामो राजनीतिक यात्रा, विश्व संसारका त्यो राजनीतिक यात्रा र नेपालको पछिल्लो अवस्थालाई पनि नजिकबाट बुझ्ने, त्यसलाई राम्ररी मनन गर्ने र त्यसको विश्लेषण गर्ने त्यो हैसियत पनि प्रदीप गिरी राख्नुहुन्छ। उहाँसँग आज म कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक यो ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, बहुत खुसी लाग्यो मैले यहाँसँग आज कुरा गर्ने अवसर पाएँ, समय दिनुभयो। म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने, नेपाली समाजमा निरन्तर प्रजातान्त्रिक विचारको कुराले समाजलाई सधैँ झकझक्याउने प्रयास गर्यो। तपाईँको लामो राजनीतिक यात्रा, अहिले पछिल्लो संविधान जारी, जो 72 संविधान जारी भयो, समाजवाद उन्मुख भनेर भनिन्छ नि हगि, नेतृत्व पङ्क्ति व्यवस्था, नेतृत्व पङ्क्ति बारम्बार परिवर्तन भएको छ। तर घटनाले के देखाउँछ भने, छोटो समयमा नेपाली जनले हरेक खाले सिस्टमको पनि उपयोग गरे, तर हातमा लाग्यो शून्य, अर्थात् हात्ती आयो फुस्साको अवस्था। के चिजले काम गर्छ जसका कारण समाजमा परिवर्तन पनि हुन सकोस् र निरन्तर राजनीतिक नेतृत्व र शासकहरू परिवर्तन हुने, समाजमा केही नहुने, यो मूल समस्या कहाँ देखा पर्छ? मैले यहीँबाट सुरु गरेकी थिएँ। अब तपाईँले एउटा तिखर पत्रकारका रूपमा हात आए सुन्नु भन्दा तपाईँको ठाउँमा ठिक छ, तर विचार उत्तेजक स्थापना हो, तर यथार्थ होइन। हात आए सुन्नु भन्न सकौँ न तपाईँ। हाम्रो जुन जहाँबाट हाम्रो सङ्घर्ष सुरु भयो, लोकतन्त्र सुरु भयो, प्रजातन्त्र सुरु भयो, त्यसलाई 2007 साललाई हामीले त्यसलाई प्रस्थान बिन्दु मान्दाखेरि, 2007 सालमा नेपाल जुन अवस्थामा थियो, हामीले त्यहाँबाट कुरा गरौँ, त्यो 2007 आज हामी 77 आउँदा हामीले 70 वर्षको यात्रा पुरा गरेका छौँ। अब यो 70 वर्षमा हामीले नेपालका सन्दर्भमा आफूलाई हेर्ने अथवा विश्वका सन्दर्भमा हामीले हेर्ने भन्ने कुरा उठ्छ। तपाईँलाई थाहा होला, 7 सालपछि अर्को बडो महत्त्वपूर्ण घटना 2017 सालमा भयो। राजा महेन्द्रले सत्ता आफूले लिनुभयो र सत्ता उहाँले लिनुभयो र सत्ता लिँदा पनि उहाँले नलुकाइकन के भन्नुभयो भने, अरू मुलुकले 100 वर्षमा गरेको विकास, यी राजा महेन्द्रका शब्द हुन्, हामीले 10 वर्षमा गर्नु परेको हुनाले प्रयास गरिएको हो, यो अभ्यास गरिएको हो, मलाई दलहरूसँग कुनै आपत्ति भएको होइन, न मलाई बिपी कोरालासँग कुनै आपत्ति छ भन्ने भावना उहाँले व्यक्त गर्नुभयो। दलमाथि प्रतिबन्धको मेरो मनसाय त्यो नियतवश होइन भन्ने उहाँको स्पष्ट रूपमा होइन, सैद्धान्तिक म भोलि दल आउनु पनि सक्छ भन्ने कारण कुरा गर्नुभयो। उहाँ त्यसै विचार र भावनाबाट प्रेरित भइकन तुलसीगिरी बाहेक जम्मै उहाँका संस्थापक सहयोगीहरू, पञ्चायत व्यवस्थाका संस्थापक सहयोगीहरू, तुलसी डक्टर तुलसीगिरी बाहेक सबै एकपल्ट दलमा आगे, विश्वबन्धुले, ऋषिकेश शाहले, नागेश्वर प्रसाद सिंहले, जो सुरुमा मन्त्री थियो उनी, सूर्यबाबु थापा लगायतले, तुलसीगिरीका पनि मतलब दलमाथिको प्रतिबन्ध फुकुवाको मागे। अब एउटा कुरा त मैले सम्झना गराउँछु, तपाईँको यो वार्तामा बडा महत्त्वपूर्ण छ। 30 वर्ष पञ्चायत शासन चलेपछि कृष्णप्रसाद भट्टराई अन्तरिम कालमा प्रधानमन्त्री हुनुभयो, पहिलो प्रधानमन्त्री ठुलो शक्तिका साथ 47 उहाँलाई, उहाँसँग कार्यपालिका मात्र थिएन, विधायकीय अधिकार पनि थियो। तिन ताक नै चुनावका बेला उहाँले भाषण गर्नुभयो, म काठमाडौँलाई सिङ्गापुर बनाइदिन्छु।
तपाईँ यो दुईवटा भन्ने भनिहाल राखौँ। राजा महेन्द्रको 100 वर्ष अरूले गरेको हामी 100 वर्ष 10 वर्षमा गर्ने आकाङ्क्षा, कृपसाद भट्टराई जस्तो सन्त तपस्वी त्यागी स्वच्छ छवि भएका व्यक्तिको नेपाललाई सिङ्गापुर बनाउने उद्घोषणा, त्यो पनि 12-15 वर्ष चल्यो बित्तिकै। त्यसपछि माओवादी आए, सब गुरु गरेर माओवादीको एकदम लडाकु त लडाकु नै पढाकु पनि भन्न मिल्ने, मार्क्सवाद लेनवाद माओ विचारधारा गर्न मिल्ने प्रचण्डले, अध्यक्ष प्रचण्डले घोषणा गरे फेरि नेपाललाई म स्विजरल्यान्ड बनाउँछु। 100 वर्षमा युरोपको दाँजोमा लग्ने राजा महेन्द्र आफ्नो कार्यकालमा नेपाललाई सिङ्गापुर बनाउने कृपसाद भट्टराई, सिङ्गापुरले कहाँ पुग्छ स्विजरल्यान्ड बनाउँछु भन्ने अध्यक्ष प्रचण्ड, यस मानदण्डबाट यस मान्यताका आधारमा तपाईँले नेपालमा केही भएन भन्नुहुन्छ भने तपाईँको हात्ती हात्ती सुन्न भन्नु एक हातसम्म ठिक मानिदिन्छु। किनभने उहाँहरू तिनैजनाको मैले सबभन्दा आदर गर्ने व्यक्ति भट्टराई हुनुहुन्छ, समग्रमा उहाँ तिनैजनाको व्यक्तिको यो गन्तव्य नै यो लक्ष्य नै यो घोषणा नै गलत थियो। त्यसलाई त मैले लक्ष्य लागेर खोइ त स्विजरल्यान्ड पनि बनेन सिङ्गापुर पनि बनेन भन्नुहुन्छ भने 100 वर्षमा अन्य त्यो त अलग कुरो हो। त्यो घोषणा र त्यो लक्ष्य चाहिँ के हुनु पर्थ्यो यहाँको दृष्टिकोण? हो आज त्यो घोषणा र लक्ष्यका बारे स्पष्ट समझदारी सिङ्गो नेपालले एउटा राष्ट्रका रूपमा लिनु परेको छ कि नेपाललाई हामीले कस्तो बनाउँछौँ भनेर। त्यो नेपालको एकछिनका लागि राजा महेन्द्रको भाषा दोहोऱ्याइदिने हो भने हावा पानी माटो सुहाउँदो भन्नु, नेपाल सुहाउँ नेपालको हावा माटो हावा पानी सुहाउँदो धेरै लोकप्रिय हुनुभयो। अब मैले त्यो शब्द दोहोऱ्याउँदाखेरि राजा महेन्द्रको अनुकरण गरेको भन्न नसम्झियोस् त, नेपालको भौगोलिक विशेषता छ, यहाँको आफ्नो माटो छ, यहाँको नदी प्रणाली छ, रिभर सिस्टम भनिन्छ, र सबभन्दा ठुलो कुरो हामीसँग कुनै पनि न तेल छ, डिजल छ, पेट्रोल छ, न कुनै खनिज पदार्थ छ, न कोइला छ, र हाम्रो छिमेकमा दुईवटा विशाल देश छन्। आजका मितिमा के भइसकेको छ भने ती विशाल देशसँग तीव्र गतिले उनीहरू वृद्धि दर बढाउने छन् आजका मितिमा, र वृद्धि दरको उनीहरूको वृद्धिमा हामीसँग बेच्ने भन्ने यो कुरो ज्यान बाहेक केही पनि छैन। उनीहरूसँग लिने कुरा थुप्रा छन्, उनीहरूका कुरालाई हामी लालच भाडा नजरले लोभ लाग्दो हिसाबले उनीहरूको मोबाइल हेर्छौँ, यो हेर्छौँ, गाडी हेर्छौँ, घोडा हेर्छौँ, त्यो हामीलाई चाहियो भन्छौँ। कुनै पनि कुरो चाहियो त कसैले दिन्न, तपाईँलाई बदलामा के दिनुहुन्छ भने तपाईँसँग उनीहरूलाई दिने कुरा अलिकति पनि खाद्यान्न थियो, अनाज थियो, प्रयास गरेर खानुमा चिया हुन्थ्यो होला, कफी हुन्थ्यो होला, फलफुल हुन्थ्यो होला, जडीबुटी हुन्थ्यो होला, हामीसँग आजका दिनमा पनि मान्छौँ, हामीसँग मानव बाहेक केही पनि छैन। मैले यसमा यहाँको कुरा अलिकति अलिक स्पष्ट होस् भनेर, पूर्वीय संस्कृतिको जननीको रूपमा नेपाललाई कतिपय मानिस मान्छन्, सन्त ऋषि महर्षिहरूको यो पूर्वीय संस्कृतिको उद्गम स्थल, हामी त्यो परम्परा मूल्य मान्यतालाई पनि मार्केटिङ गर्न सक्छौँ, एउटा नेपालको पुँजीको रूपमा त्यसलाई विकास गर्न सकिन्छ भन्ने दृष्टिकोण पनि मानिस केही राख्छन्। यहाँले जनशक्ति सेल मार्केटिङ गर्ने बाहेक अरू चिज छैन भन्नुभयो? जनशक्ति मार्केटिङ गर्ने छैन भन्ने त मैले भने नि, तपाईँले ठिक भन्नुभयो। अब जनशक्ति भन्दा हामीले अन्त जाने हो भने, विविधीकरण गर्ने हो भने के गर्ने भन्ने प्रश्न आयो नि त। जनशक्ति हामीले आज मार्केट गरे होइन, नेपाली भाषामा लाहुर भन्ने शब्द आएका दिनदेखि, अर्थात् सुवली सन्धिकै ताका, त्यसपछि पछि जुन हामीहरूको जुन अन्य प्रकारका बिक्री पनि भए, चाहे हाम्रा बम्बई पुगे हाम्रा मानिसहरू, कहिले कोही चौकीदारका रूपमा पुगे, कोही अन्य रूपमा पुगे, मिडल इस्ट पनि गयौँ, मलेसिया पनि गयौँ, ठुलो समुदायले त अमेरिका युरोपमा गएर पनि ज्यादातर शारीरिक परिश्रममा काम गरिरहेका छन्, तपाईँलाई थाहा छ के गर्दा संस्कृतिको भूमिका के हुन्छ भन्नु। अब यो पूर्वीय पश्चिम भन्ने जो विभाजन हो, यति हल्का प्रकारले हाम्रा मुलुकमा गरिन्छ, यहाँ जुन यो विद्याका प्रति जुन हाम्रो धारणा छ जन्मिँदै पण्डितवाला देशमा, म त्यसरी सरक्क पूर्वी र पश्चिममा बाँड्न चाहन्न, तर हाम्रो सायद पूर्वीय संस्कृति भनेर गर्व गर्न सक्ने सबभन्दा ठुलो कुरा हामीहरूको हिमालय हो, र पूर्वीय संस्कृतिमा बारम्बार उल्लेख भएको कुनै कुरा छ भने हिमालय नै छ। अस्ति भन्ने प्रसिद्ध कालिदास कविता छ, हिमालयो नाम अगर नगा धिराज भन्ने प्रसिद्ध कुमार सम्भवको प्रारम्भिक लाइन छन् छ कालिदास हाम्रो संस्कृतिको। यो बाहेक धेरै ठाउँमा आउँछ जहाँ आउँछ कि नेपालको उल्लेख महाभारतमा छ, चाणक्यको त्यो वाट यु कल त्यो अर्थशास्त्रमा छ, नेपालको छ परम्परा छ, कुनै शङ्का छैन।
त अब यसलाई बेच्ने भनेको कुरा ती ग्रन्थ बेच्ने पनि होइन नि, त्यो जीवनशैली बेच्ने हो नि। मुख्य कुरो के हो भने यसलाई ग्रन्थ भनेको जुन कारणले हामी पूर्वीय संस्कृतिमा यत्रो महत्त्वपूर्ण भयौँ, जुन कारणले मलाई लाग्छ मुख्य तत्त्व हामीहरूको प्राकृतिक शोभा सुषमा र प्राकृतिक शोभा र सुषमाले प्रदान गर्ने प्रकारको आध्यात्मिकता हो। अब अहिले आइकन विभिन्न कारणले योग पनि महत्त्वपूर्ण भएको छ, ध्यान पनि महत्त्वपूर्ण भएको छ, तन्त्र पनि महत्त्वपूर्ण भएको छ, तिनको महत्त्वपूर्ण महत्त्व छ। त्यसैले यसको बारेमा कुरा गर्दा म सिम्पली के भन्छु भने हामीसँग पनि विश्वलाई दिने कुरा छन्। अब यही कुरो भनेर किटेर म यसर्थ भन्न चाहन्न कि अरू कुरा चाहिँ विवादका विषय हुन्छन्, अरू सबै कुरा के ठिक के बेठिक भन्ने, तर हामीसँग प्राकृतिक सम्पदा छ नि त, विश्वमा कहीँ नभएको प्राकृतिक सम्पदा, हाम्रो रिभर सिस्टम जसलाई भन्छौँ, नदी प्रणाली, त्यही नदी प्रणालीले दिएको हामीहरूको बिजुली छ है, यो त अकाट्य तथ्य हो, निश्चय अकाट्य तथ्य हो। अब अरू सम्पदा संस्कृतिको कुरा गर्दाखेरि कसैले भन्दा बुद्धिज्म श्रेष्ठ हो, बुद्धिज्ममा पनि महायान श्रेष्ठ हो, अर्कोले होइन बज्रयान श्रेष्ठ हो भन्दा, त्यो विवाद पर्न चाहेन, निश्चय छ त्यसको आफ्नो मूल्य छ, तर सर्वश्रेष्ठ सम्पत्ति भनेको हाम्रो प्रकृति हो, हाम्रो प्राकृतिक विविधता हो, हाम्रो भौगोलिक विविधता हो, र हाम्रो जैविक विविधता पनि हो, र त्यो हामीहरूको यो हामीहरूको भूगोलको विशेषताबाट उत्पन्न हुन्छ, हो त्यो छ, त्यो बेच्न छ पर्छ, त्यो क्रय विक्रयको विषय छ, त्यही नै हाम्रो आधार हुन्छ, पुँजीको आधार। यहाँले प्रारम्भमा बडा खुसी लागिरहेछ, मैले यहाँसँग अलिकति विषयलाई अलिकति अलग ढङ्गले पनि प्रस्तुत गर्ने जमर्को गर्छु। विक्रम सम्म 2007 सालको जो राजनीतिक परिवर्तन, 7 देखि 17 सालसम्मको एउटा अवस्था, 17 देखि 46 सालसम्मको एउटा अवस्था, 46 देखि 62-63सम्मको एउटा अवस्था, र 62-63 देखि 77 सालसम्मलाई हेर्ने हो भने 46 देखि 77लाई हेर्दा हामी 30 वर्ष प्लस डेमोक्रेटिक एक्सर्साइज गरेको इतिहास देखा पर्छ। 7 देखि 17-10 गर्दाखेरि झन्नै 41 वर्ष हामीले जो प्रजातन्त्रको हामी कुरा गर्छौँ डेमोक्रेटिक एक्सर्साइज हामीले गरेका रहेछौँ। भारत झन्नै झन्नै 75 वर्षको भारतको प्रजातान्त्रिक अभ्यासको इतिहास छ। एकपछि अर्को संसार त्यो जम्प गर्दै मानिसहरूको चेतनाको स्तर पनि त्यो तहमा बढोत्तरीमा छ। यहाँ एउटा विचारक भएको हुनाले हामी कहाँ के चिजको कमी या त्रुटि छ जसका कारण हामी दिनानुदिन छोटो अवधिमा इतिहास हेर्दा सबै खाले संसारका सबै सिस्टमलाई हामीले उपयोग गऱ्यौँ, भोगचलन गरिसक्यौँ, तर निराशा निरन्तर हातमा लाग्छ, अहिले पनि जनअसन्तुष्टि व्यापक छ। एकपछि अर्को यो बढोत्तरी छ, थेगी खान नसक्ने अवस्थामा नेतृत्व पङ्क्ति पुग्या जस्तो त्यस्तो आभास हुन्छ, यो मूलत कारण के हुनसक्छ? यो मलाई लाग्छ कि तपाईँले गर्नुभएको प्रश्नको एक अंश बडो प्रासङ्गिक, बडो मार्मिक र महत्त्वपूर्ण छ, त्यो केन्द्रीय प्रश्न हो। तर आजको हाम्रो शासक वर्ग, त्यो शासक वर्गमा म प्रचण्ड ओली र देउबाला मात्रै राख्दिनँ, तपाईँलाई पनि राख्छु, आफूलाई पनि राख्छु। यो जुन शासक वर्ग छ, शासक वर्ग र शासक वर्ण पनि भन्नुहोस्, वर्ग दुइटै वर्ग वर्ण छ, यो यस तथ्यलाई स्वीकार गर्न चाहँदैन, मैले भने पनि स्वीकार गर्न चाहँदिनँ, सुन्न पनि चाहँदिनँ, र भने बहसमा पनि ल्याउन चाहँदिनँ। हाम्रो राज्य संरचना एउटा किताबमा त लोकतान्त्रिक लेखियो, नेताहरू भाषण गरेर पनि कराई छन् लोकतान्त्रिक भनेर। लोकतन्त्रको जो मर्म हो कि नेपालमा भएका यावत जनता मोटामोटी 3 करोड नेपाली चाहिँ त्यो राज्य सत्ताको सीमान्तीकृत ठाउँमा बसेर ठुलो ठुलो दर्शन हुने होइन कि हस्तक्षेप हुनुपर्ने, थोरै भए पनि मोटामोटी 30-35% अटाउने वर्ग र माने मध्यम वर्ग, निम्न मध्यम वर्ग र जात जसलाई यो अन्य भनिन्छ, खस आर्य अन्य जातले पृथ्वीनारायण शाहका पालादेखि अहिलेसम्म अथवा सुगोलीका सन्धिदेखि अहिलेसम्म अथवा कोत पर्वदेखि अहिलेसम्म अलग अलग चरण छन् र त्यसपछि 7 सालदेखि अहिलेसम्म यो तन्त्र जो यहाँ चलेको छ, यो तन्त्रका बारेमा शासक वर्गले, शासक वर्णले, वर्ग र वर्ण दुइटै महत्त्वपूर्ण इतिहासमा छलफल पनि गर्न चाहन्छ। 3 हामीले व्यवस्था देख्यौँ,
एउटा राजतन्त्र, ठिक छ, अर्को लोकतन्त्र, ठिक छ, त्यहाँ लोकतन्त्र उसको उसमा, र यदि तपाईँ भन्न चाहनुहुन्छ भने एउटा कुलीनतन्त्र, राणाकालको शासन, त्यसलाई राजतन्त्र केही मुठीभर परिवारले शासन चलाउने, ठिक छ। यी तिनटै तन्त्रलाई बडो सूक्ष्मतापूर्वक राजनीति विज्ञानले धेरै वर्ष पहिले यो ग्रीष्म छलफल भएको थियो, मोनार्कीका अच्छा पक्ष के हुन्, मोनार्की खराब पक्ष के हुन्, एरिस्टोक्रेसीका अच्छा पक्ष के हुन्, एक खराब पक्ष के हुन्, लोकतन्त्रका अच्छा पक्ष के हुन्, लोकतन्त्र खराब पक्ष हुन्, राजतन्त्रलाई अच्छा पक्ष बताओस् उनीहरूले, त राजतन्त्र खराब के पाओस् भने अलिकति मौका पाउन साथ यो अधिनायकवादमा परिणत हुन्छ, कतिला राजाका छोरा पनि अधिनायकवादी हुन्छन्, यो मोनार्कीको नराम्रो पक्ष, राम्रो पक्ष छ त्यहाँ, राम्रो पक्ष उनीहरू भन्छन् वैधताको समस्या हुँदैन, तपाईँ वकिलको अध्ययन गरे मान्छे, वैधता राजनीति विज्ञानको केन्द्रीय अवधारणा हो, वैधता कसरी हुन्छ। अब लोकतन्त्रको सबभन्दा ठुलो खराबी, लोकतन्त्रमा भोटबाट वैधता आउँछ तर अन्ततः लोकतन्त्र सङ्ख्यातन्त्रमा परिणत हुन्छ, त्यहाँभन्दा खराब तन्त्र केही हुँदै हुँदैन। हेर्नु सङ्ख्यातन्त्र कि मसँग बहुमत छ, सिधिहाल्नु ल, बहुमतको शासन, बहुमतका नाममा वैधता प्राप्त हुन्छ, तर त्यो जुन पाएको वैधता भन्ने जो शब्द हो, त्यो वैधता भन्ने शब्द त विधिको उल्लङ्घन गरेर वैधता प्राप्त हुन्छ भने त होइन नि त। त्यसैले हाम्रो नेपालमा के भएको छ, बारम्बार तिनवटा व्यवस्था प्रयोग भयो, मोनार्कीको प्रयोग भयो, मोनार्कीको अच्छाइको बावजुद पहिलो मौकामा मोनार्कीले तानासाईको बाटो लिए, राजा महेन्द्र पनि लिए, राजा ज्ञानेन्द्र पनि लिए, तपाईँको आम आँखाको सामने छ, एरिस्टोक्रेसी प्रयोग भयो, एरिस्टोक्रेसी पहिलो मौकामा देख्नुभयो कस्तो वंश नाशमा गयो, राजा ज्ञान उनीको पालादेखि गयो, अब यसको हकमा, लोकतन्त्रको हकमा, आज हामी कहाँ लोकतन्त्रका नाउँमा सङ्ख्यातन्त्र हाबी छ। अब त यसको प्रच्छ उदाहरण तपाईँ स्वयं नेकपा कलहबाट देखिँदै हुनुहुन्छ, कुन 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 कुराको लागि कलह, के उद्देश्य हो, राष्ट्र निर्माण कुन एजेन्डा छन्, ल अहिले यत्रो भारतसितको सम्बन्धको बारेमा के प्रस्ताव छ, सबै प्रस्तावमा एकमत, काङ्ग्रेस कम्युनिस्ट जम्मै, विकासका मामलामा, भारतका मामलामा, चिनका मामलामा, वृद्धि दरका मामलामा, एमसिसी ल्याउने मामलामा, हवाई जहाज ल्याउने मामलामा, रेलमार्ग ल्याउने मामलामा एकमत, अनि के कुरा गरेर आएको त गरिदिनु नि त्यो बसेका मान्छेलाई काम, त्यो मान्छेले गर्ने किन फेरि, त्यो नैतिक छ कि उदात्त छ कि चरित्रवान छ कि योग्य छ कि स्वस्थ छ कि बहादुर छ कि, उसँग सङ्ख्या छ। त्यसैले यस बिचमा किन भयो भने दुईवटा कारण तपाईँको जवाब दिन्छु, एक कृपया अत्यन्त सीमसमूह सीमित व्यक्तिको हातमा शासन सत्ता 250 वर्षदेखि, मुखले लोकतन्त्र भन्नु अलग कुरो हो, त्यो अहिलेसम्म त्यो विद्यमान आधारभूत रूपमा त्यही छ, आधार म विश्लेषण गरिदिन्छु, आधारभूत भनिदिन्छु। त्यसैले संविधानमा लेखिएको अधिकार पनि लेखिएको छ, त्यो अधिकार पनि चरितार्थ भइरहेका छैनन्। समाजवाद उन्मुख त्यो त मलाई लाग्छ, त्यसबाट मैले बारम्बार भनेको छु, समाजवाद उन्मुख भनिकै संविधानको प्रारूपमा लेखिनु, प्रस्तावनामा लेखिनु, प्रेममा लेख्नु, त्यसको अर्को नाम पाखण्ड हो। के को समाजवाद, कसरी समाजवाद आउँछ, उन्मुख लेखेर टारेको बेग्लै कुरो हो, यहाँ त सुशासन वैधि पुग्छ, अहिले छोड्नु समाजवाद, सुशासन छैन नि, के को समाजवाद हुन्छ। त एकदम छोटो समयमै नेपालले जुन खाले अभ्यास गर्यो नि, नेपाली नागरिकले सक्रिय राजतन्त्रको पनि हामीले अभ्यास गऱ्यौँ, गणतन्त्रको अभ्यास गरिरहेछौँ, फुल फ्लेज डेमोक्रेसी जहाँ तपाईँ बिपीको प्रजातान्त्रिक समाजवादको पनि कुरा गर्छन्, तपाईँ एउटा विचारक व्यक्ति, बिपीको प्रजातान्त्रिक समाजवादको पनि तपाईँ कुरा पनि गर्नुहुन्छ, त यो सारा हेर्दाखेरि अब बाँकी के रह्यो र हामी कहाँ गन्तव्य प्रवेश गर्ने हाम्रो पथ कता हो यो। अब तपाईँले अहिले सञ्जीवको बिपीको समाजवाद भन्नुभयो, राम्रो विषय भन्नुभयो, काङ्ग्रेसका लागि प्रासङ्गिक कुरा छ, अहिले यहाँ तपाईँले बिपीको कुरा गर्नुभयो, भारत गएकोमा एकछिन हामी गान्धीको कुरा गरौँ, गान्धीको कुरा गरौँ, चिनकै हकमा माओसेतुङको कुरा गरौँ, तिनवटा आएछन् नि त, चिनले अहिले पनि माओसेतुङको फोटो राख्छ उसको मुद्रामा, युवानमा राखेको छ, के भन्छ, केमा राखेर लुगा फाटोमा लगाउने कोसिस गर्छ, कि गान्धीलाई भारतमा त्यसलाई भनिन्छ राम्रो शब्द अङ्ग्रेजीमा फेयर ट्रायल भनिन्छ नि, फेयर ट्रायल, फेयर ट्रायल, गान्धीलाई फेयर ट्रायल गरियो, गान्धीलाई 5 वर्ष 10 वर्षपछि कुनै मयु मान्छेले, गान्धीका परमप्रिय शिष्य उत्तराधिकारी जवाहरलाल नेहरूले, गान्धीले भन्नुभएको प्रस्तावना, गान्धीले भन्नुभएको नीति, गान्धीले अगाडि साडेको कार्यक्रम,
एउटा सानो राज्यमा पनि प्रयोग गरेर हेरेँ, हरियाणामा पनि प्रयोग गरेर हेरेँ, जो यो कृषि प्रधान थियो। एक मासी तिमीले खोजेको चाहिने यही थियो त, पुँजीवादको निर्बाध आयात, पुँजीवादको नग्न र निर्लज्ज पुँजीवादको आयात। माओ आज बाँच्यो भए, माओको हेरिराख्या भए के हुन्थ्यो होला? त्यस्तै यहाँ बिपी कोइरालाको चिन्तनलाई नेपाली कङ्ग्रेसले ट्रायल नै गरेन, वाज नट गिभन ए फेयर ट्रायल एट अल, बुझ्नु, सामान्य परीक्षा पनि गरेन। तपाईँले मलाई सोध्न सक्नुहुन्छ किन गरेन? भूमण्डलीकरण भयो 1989 त्यही आरोप, त्यही रापरतापमा हामी लोकतन्त्र आयो, प्रधानमन्त्री बन्नुभयो गिरिजाबाबु। गिरिजाबाबुका धेरै विशेषता थिए, सतत सक्रिय रहनुहुन्थ्यो, साहसी हुनुहुन्थ्यो, बलान्वयन गर्नुभयो, मधुर मुस्काउनुहुन्थ्यो, अत्यन्त उदार हुनुहुन्थ्यो, दिनमा 14 घन्टा काम गर्नुहुन्थ्यो, अस्वस्थ नहुन्थ्यो, सायद 16 पनि 18 पनि, जो सफल नेता हो पहिलो विशेषता हो। तर उहाँलाई खास पढ्ने लेख्ने दुर्व्यसन उहाँमा थिएन, पढ्ने लेख्ने दुर्व्यसन दुर्व्यसन याद राख्नु थिएन। र साँच्चै भन्नुहुन्छ, म बिपीको भक्त हुनुहुन्थ्यो, भयङ्कर भक्त, दादाजी हनुमान हुँदा पनि पढ्दा, हनुमान रामजीको जति भक्त थिए, लक्ष्मण जति भक्त थिए, भरत जति भक्त थिए, त्योभन्दा बढ्ता हुन्थ्यो। भरतले राजगद्दी पाउँदाखेरि राजगद्दी नलिकन खुरुक रामचन्द्रको पादुकासँग साट्या होइन, त्यो गुण थियो उहाँमा। तर दाजुले खोजेको प्रजातान्त्रिक समाजवाद के हो भन्ने विषयमा उहाँको ध्यान पनि थिएन, चासो पनि थिएन। मेरो बुझाइमा गिरिजाप्रसाद कोइरालासँग तपाईँले फरक मत राख्नुभयो, बिपीका सवाल उप तपाईँ के फरक मत राख्नुहुन्थ्यो कि तपाईँ एज अ अनुयायीको रूपमा हुनुहुन्थ्यो? म बिपीलाई पहिलो कुरा मैले बारम्बार भन्ने गरेको छु, पार्टीभित्र भन्ने गरेको छु, पार्टी बाहिर भन्ने गरेको छु, बोलेर भनेको छु, लेखेर भनेको छु। मैले सायद सबभन्दा ज्यादा लेख बिपी कोइरालामाथि नै लेखेको छ जस्तो लाग्छ मलाई। पहिलो कुरा, हामीले कुनै पनि व्यक्तिलाई, कुनै पनि महानुभावलाई, कुनै पनि महापुरुषलाई ऐतिहासिक सन्दर्भमा हेर्नुपर्छ। पहिलो कुरा, उहाँ कहिले जन्मिनु भएको थियो, त्यति बेला देश समाजको अवस्था के थियो, उहाँको लेखपढ कस्तो थियो, लेखपढ पनि म्याटर गर्छ नि, कुन पारिवारिक परिवेशमा जन्मिनुभएको थियो, अनि विश्व कस्तो थियो, विश्व पनि हुन्छ नि त्यति बेला के हुन्छ भने, आज तपाईँको र मेरो नियति, तपाईँ र मेरो व्यक्तित्व नेपालमा जन्मेकोमा छ। नेपालमा जन्मेकोले हाम्रो एउटा सकारात्मक कुरा छ, नकारात्मक कुरा पनि छ। त्यसपछि अहिले हामी एकै शताब्दीमा कुरा हार्दैछौँ, एकै शताब्दीका यावत कुरा त हाम्रो हातमा छैन नि त। अब त्यो तत्कालीन परिस्थितिमा बिपीले बडो इमान्दारीपूर्वक आत्मसङ्घर्ष गरेर, आत्मसङ्घर्ष भन्छ नि, आफ्नो कुरा आफै काटेर, ए मैले यो सोचेको थिएँ भएन, कुनै पनि नेपालको कुरा छोडिदिनुहोस्, भारतमा पनि बिरलै राजनेता छन्, बिरलै भने एकजना बिपीसँगै घनिष्ठ सम्बन्ध भएका व्यक्ति जयप्रकाश नारायण भाग, जसले कि आफ्नो युवा अवस्थाको विचार प्रौढावस्थामा छोडे, प्रौढावस्थाको विचार वार्धक्यमा छोडे, किन छोडे भने सत्यको साक्षात्कार गर्ने क्रममा। त्यसै बिपीको अब के गर्नुहोस् भने, 7 सालको बिपी, 15 सालको बिपी, 26 सालको बिपी र राष्ट्रिय मिलिमिलापछिको बिपी, चारवटा विशेष परिष्कृत समय अनुसार चारवटा विशिष्ट व्यक्ति हुनुहुन्छ। अहिले हामीले बिपीको समाजवाद भनेको राष्ट्रिय मेलमिलापको आह्वान गरेर नेपाल आएपछि मेचीदेखि महाकाली प्रतिरोधका बावजुद भ्रमण गरेर, प्रतिरोधका बावजुद भन्दैछु, जन्मसङ्ग्रहका दरम्यान, जन्मसङ्ग्रहभन्दा अघि र जन्मसङ्ग्रहभन्दा पछि बोल्नुभएको कुरो वास्तविक बिपी हो। अब यहाँ सुविधा के भयो भने, नेपाली कङ्ग्रेस सरकारलाई प्रधानमन्त्री पर्नुभयो गौप्राणी, प्रधानमन्त्री विचारका हिस्ट्रीले है, प्रधानमन्त्री सत्ताको बडा ठुलो ज्ञान थियो उहाँलाई, बिपीभन्दा ठुलो ज्ञान थियो उहाँलाई। अनि यसपछि ल बिपीको प्रारम्भिक उदाहरण लिए, एउटा उदाहरण लिए, उदाहरण बिपीले त भन्नुभएको छ दुध बाँट्नु हुँदैन, दुध बाँट्दा न दुध नबाँटे के गर्ने, चितवडा पोखाए पोखेछ पोखिदिने, मैले व्यङ्ग गरेर लेख लेखाएको थिएँ, बिपीकै सिद्धान्त पालन भयो, दुध पोखियो बाँड्नु हुँदैन भन्नुभएको छ, अनि कहिले के मतलब बिपीलाई समग्र परिवेशमा हालेर बिपी कसरी त्यसरी विकासशील अवस्थामा पुग्नु हो। महान मान्छेको पहिचान के हुन्छ भने, उसको विकास कहिले पनि अवरुद्ध हुँदैन, ऊ सधैँ ऊर्ध्वगतिमा जान्छ, बिपीमा त्यो विशेषता थियो। यति कुरा हेक्का राखेर भन्ने हो भने, मैले आफूलाई बिपी भने भयो, अनुयायी भने भयो, यो कुरा हेक्का नराख्ने हो भने, मैले प्रारम्भिक बिपीलाई विचारधाराका दृष्टिकोणले, व्यवहारका हिसाबले, उहाँले गर्नुभएको कतिपय गतिविधिहरूलाई मैले प्रश्न भाषामा बेला बखतमा समीक्षा गरेको छु, आलोचना गरेको छु। गिरिजाप्रसाद कोइरालाको हकमा
हेर्नुहोस् गृहयोग के छ भने यो गृहयोग भएको बुझ्नलाई त मैले धेरै कुरा आज ओली प्रचण्ड प्रधान इन्द्र पनि बुझ्नुहुन्छ पावर वाट इज पावर तपाईँले अघि मलाई के भन्नुभयो मैले कानुन पनि पढेको छु पत्रकारिता पनि पढेको छु भन्नुभयो एउटा अर्को पनि विषय छ तपाईँले क्लासमा नपढे पनि दैनिक पढ्नुहुन्छ पोलिटिक्स पोलिटिक्स इज बेसिकली पर्सुट अफ पावर र पावर पोलिटिक्समा दुई थरीका मान्छे हुन्छन् कन्भिक्सन पोलिटिसियन कन्भिनियन्स पोलिटिसियन कन्भिनियन्स पोलिटिसियनले के भन्छ भने बड राम्रो कोटेसन छ अङ्ग्रेजीमा म यो आई वुड रादर स्विम विथ स्काउन्डल देन ड्राउन विथ हिरो भन्छ त्यो बाँच्नु पऱ्यो नि त म त एउटा स्काउन्डललाई के भन्ने एउटा दुष्टको मद्दतले बरुमा नदी पार गर्छु भलादिमीको पछि लाएर डुब्दिनँ भन्छ कुनै भलादिमी दिदीमा सेन्स अफ पावर त्यति ज्यादा थिएन उहाँको सिद्धान्त उहाँको विचारधारा उहाँको मूल्य र मान्यताका लागि उहाँ अँ म आफ्नो कुरा छोडिदिनँ भन्ने कुरा बिपिआरडी हुनुहुन्थ्यो उहाँलाई राजा महेन्द्रसँग मिलेर काम गर्ने अप्सन थियो राजा वीरेन्द्रसँग मिलेर काम गर्ने अप्सन थियो याद राख्नुहोस् अप्सन भन्छ नि त्यसलाई विकल्प थियो अलिकति आफ्नो सायद उहाँले आफ्नो कतिपय मान्यतावादी सम्झौता गरे भए तर उहाँले अब देशको लागि राम्रो भए थाहा छैन मलाई अझ एउटा किताब छ तपाईँले जरुर पढ्नुभएको होला त्यो किताब निकै महत्त्वपूर्ण किताब लियो रोसनले डेमोक्रेटिक इनोभेसन्स इन नेपाल भन्ने किताब लेखेका छन् दुर्भाग्यवश 1964-65 छापिएको किताब अहिलेसम्म पनि त्योभन्दा राम्रो किताब नेपालको राजनीतिमा लेखिएको छैन मैले दुर्भाग्य मान्दछु 64-65 एउटा विदेशीले मूलत नेपाली भुवनलाल जोशीले मद्दत गर्नुभएको थियो लियो रोज र भुवनलाल जोशीको अथरसिपमा लेखकीमा छापिएको त्यो पुस्तकमा रोजले के गरेको छ भने जो नेपालको ठुला विशेषज्ञ थिए यो पुस्तकमा राजा महेन्द्र र बिपी कोरालालाई डेडिकेट के भन्छ समर्पित गर्दछु जो राजनीतिका दुई पृथक विपरीत कित्तामा उभिए तापनि यी दुईको मिलन भइदिएको भए नेपाल आज कहाँ पुग्ने थियो लेखा यही शब्द हो जो यत्र तत्र त्यो चर्चा बस हुने गर्छ नेपालमा र पछि रोजले भन्थे अरे मेरो समर्पणलाई पञ्चायत व्यवस्था लुचाएन भन्थे अरे त्यो आफ्नो ठाउँमा छ होइन त यो मलाई भारतमा धेरै मान्छेले भनेको छ देशको दुर्भाग्य के हो भने राजा महेन्द्र बिपी गोर्खा व्यक्तित्वको द्वन्द्व भयो यिनीहरूको व्यक्तित्वको द्वन्द्व नभएको भए नेपालको दुर्दशा हुने थिएन यो राजा दिनेश सिंहले राजालाई पनि चिन्दथे राम्ररी बिपीलाई पनि मध्येले चिन्दछ बिपी हिन्दुस्तान बसेको बेलामा राजा दिनेश सिंहले भने उनीको नाउँ भन्दैछु म तपाईँलाई किन उनको दरबारलाई पनि दिने क्षमता थियो र बिपीसँग त छँदै थियो पनि त्यो अब त्यो त्यति बेला किन भयो त्यो 15-17 सालमा राजा महेन्द्र बिपी टक्राउने के पर्यो राजा महेन्द्रको मनसाय थियो सुवर्णजीलाई प्रधानमन्त्री छोडिदिनु यिनले पार्टी चलाउनु भनेर सुशीला भाउजूको पनि थियो त्यो बारम्बार आएको छ विश्वबन्धुले तपाईँलाई भन्नुभयो होला विश्वबन्धुको इन्टरभ्यू तपाईँले गरेको देखाएँ नि अस्ति मैले अनेक किताबमा लेखिया छ सुशीला भाउजू अनुसार पनि गर्नुभयो भन्दा बिपी चाहिँ आदर्शवादपट्टि ज्यादा झुक्नुभएको थियो गिरिजाबाउ व्यवहारवादपट्टि झुक्नुभएको थियो दुईजनाको तुलना गर्नु दुईजनाप्रति अन्याय हुनेछ म यहाँसँग अलि अलग अलग एक विषय उठान गर्छु प्रजातन्त्र या लोकतन्त्र यो सफल हुनका लागि शिक्षा र सम्पन्नता त्यसो भयो भने मात्रै त्यो व्यक्तिले विवेक अनि त्यो प्रलोभनको पनि शिकार हुँदैन विवेक प्रयोग गर्न सक्छ त्यसकारण मुलुकको डेभलपमेन्टका लागि यी बेसिक निड जबसम्म यी आवश्यक यी पुरा हुँदैन तबसम्म यी लोकतन्त्र प्रजातन्त्र जो भनिन्छ यी भनिन्छ मात्रै व्यवहारमा न त्यो पिपुलमा ग्रहण गर्ने क्षमता हुन्छ न नेतृत्व त्यो क्वालिटीको नभएसम्म यसको लाभ समग्र मुलुक र जनतालाई हुँदैन भने दृष्टिकोण पनि केही मान्छे राख्दा रहेछ एक मिनट मुलुक शिक्षा र सम्पन्नताले शिक्षा र सम्पन्नताले भरिपूर्ण भएन भने अथवा शिक्षा र सम्पन्नताले सम्पन्न भएन भने मुलुकमा लोकतन्त्र गाह्रो पर्छ यही भन्नुभएको तपाईँले म यस कुराको प्रत्येक अक्षरसित प्रत्येक कमा फुल स्टपसँग प्रत्येक भावनासँग पूर्णतः सहमत छु यही थियो पञ्चायतको आइडियोलोजी यही थियो राजा महेन्द्रको आइडियोलोजी तुलसीगिरी पनि कहिलेकाहीँ यो कुरा उच्चारण गर्छ तुलसीगिरी त राजा महेन्द्र र तुलसीगिरीको विचारमा यसो बेला बखतमा मतभेद भएको आधारभूत मतभेद कहिले केही रहेन त्यसका लागि तुलसीगिरी प्रतिष्ठाको पात्र हुनुहुन्छ आधारभूत कुरा यो यो एकदम भ्रामक र खतरनाक अवधारणा हो र यो अवधारणा दुर्भाग्यवश आज विश्वमा प्रजातन्त्रको प्रहरी
महाप्रहरी भनेर हिँडेको अमेरिकाबाट सुरु भएको यो द्वितीय महायुद्धपछि तेस्रा देशका तानासाहरूलाई बुई के भन्छ बुई थाप्नु के भन्छ काँध थापेर काँध काँध थापेर काँध थापेर तेस्रा देशका तानासाहरूलाई काँध थापेर जुन एउटा विकासको एउटा तथाकथित मोडेल एस्पेक्ट डेभलप किताब लेखेँ कि केही केही प्रतिभाशाली थिए तिनीहरू थिएनन् भन्ने कुरा हो भने प्रतिभाशाली प्रोफेसरले किताब लेख्न थाले. एउटा त अझै बाँचेका छन् तिनको नाम श्यामुल पी हन्टिङटन हो अहिले बाँचेकै छ हन्टिङटन उनले उनको किताब अहिले पनि चर्चा हुन्छ अरू उनका छलफल हुने गर्छ उनका साथीहरू राइटरहरू लुसियन पाईहरू थुप्रो थियो जसले त्यति बेला डेभलपमेन्टको आइडियोलोजी बनाए ए डेभलपमेन्ट गर्नुपर्छ भनेर किन डेभलपमेन्ट गर्नु शिक्षा चाहिन्छ यो चाहिँ अन्य के प्रजातन्त्र भन्ने खालको कुरा उनीहरूले गरे. दुर्भाग्यवश यी किताबहरू हाम्रो पाठ्य पुस्तक पनि पढाइयो त्यो बेला तर अब यति गाह्रो छ अङ्ग्रेजी पुस्तक पढ्न अब यो त्यो पढेको मान्छेले मात्रै बुझ्छ क्षमा चाहन्छु मेरो वाक्यलाई क्षमा गर्नु बहुत बहुत ठिक नाम ड्रप गर्नु बडा सजिलो छ लुसियन पाई हन्डिङटन फुको भन्न के अरे अर्को आएको छ नि अर्को त्यो एन्ड अफ हिस्ट्री के अरे एन्ड अफ हिस्ट्री लेख्ने आएको छ त्यहाँ तिनीहरूको भाषा बोली शब्दावली अवधारणा सबै पृथक छन्. अब हामीले अलिकति हामीले बुझिआएको बालिकादेखि बुझिआएको संस्कृतका रामायणका पुराणका महाभारतको शब्द भन्यौँ भने छ्याट बुझिन्छ राज्यका अधिकार के हुन् राजाका अधिकार के हुन् भनेर एनिवे त्यो विचारधारा थियो. यस विचारधारा राजा महेन्द्र पनि प्रभावित हुनुभयो र त्यस क्रममा उहाँले भन्न थाल्नु शिक्षा वगेर वगेर दुईवटा सवाल उठ्छ यहाँ सर्वप्रथम पुसेको कदम त्यसबाट काहीँ न काहीँ प्रभावित थियो. यसमा दुईवटा सवाल उठ्छ शिक्षा भनेको के हो र सम्पन्नता भनेको के हो. म आज तपाईँहरूका माझमा तपाईँहरू भनेको नेपालको औसत र आदर्श र प्रखर बुद्धिजीवीका माझमा प्रश्न राख्न चाहन्छु शिक्षा भनेको के हो. शिक्षा भनेको बिए पास गरेर सेक्सन अफिसर हुनु हो. शिक्षा भनेको पैसा तिरेर पिएचडी किनेर ल्याएर म शिक्षक भएँ भन्नुभयो त्यस्ता पनि घटना भएका छन्. शिक्षा भनेको हिम्मती हुनु हो कि होइन असल हुनु हो कि होइन आफ्नो अधिकारको लागि लड्नु हो कि होइन. यदि हाम्रा पुर्खाहरू पूर्वजहरूले आफ्नो अधिकारका लागि लडे भने चाहे ती अङ्ग्रेजसँग लडौँ नालापानीमा त्यहाँ भनिन्छ बलभद्र मात्रै हुन् कि पत्नीहरू उनका महिलाहरू लडाए भनिन्छ अमरसिंह लडौँ सतलजमा त्यो शिक्षाको पाठ होइन. अमरसिंहलाई अङ्ग्रेजी बोल्न आउँथ्यो म तपाईँलाई प्रश्न गर्छु र अमरसिंह थापाले लेखेको एउटा चिठी तत्कालीन राजा गिरमाणलाई सम्बोधन गरेर महाराजा दिराज सरकारले लेखेको एउटा चिठी त्यो पाइन्छ जहाँ पनि पढ्न पाइन्छ त्यो सूर्य विक्रम गोवालीको अमरसिंह थापा भन्ने प्रश्न किताब कदाचित यहाँ फाइन प्रिन्सले सायद पुनर्मुद्रित गर्दैछ भन्ने सुनेको छु मैले पढ्नुहोस् त. त्यो अशिक्षित मानिस थियो त्यो किताब पढ्दा म छक्क परेको छु कत्रो ठुलो कुटनैतिक जानकारी थियो त्यसलाई त्यसलाई भारतका प्रत्येक राजा रजुटाका एक एक परिघटना इतिहास उनलाई थाहा थिए. अहिले हामी के सवाल के थियो अङ्ग्रेजले कचकच गर्दै थिए त्यो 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 जुन यो पाल्पाको तलको जग्गा जमिनको बारेमा पाल्पाको तल जग्गा कचकच गर्दै थियो. उनी भन्छ अहिले अङ्ग्रेजसँग लडाइँ नगरौँ अहिले अङ्ग्रेजसँग लडाइँ नगरौँ भर्खर सिक्कसँग लडिएको छ चिनसँग कुरा मिलाएको छैन कति क्लियर कट कुरा छ. आज रणकौशल एउटा जुन अन्तर्राष्ट्रिय राजनीतिका जुन सबभन्दा ठुला मान्छे मानिन्छन् तथाकथित ठुला मान्छे हेनरी किसिङ्गर हेनरी किसिङ्गरले न्यू वर्ल्ड अर्डर भन्ने किताब लेखाएको छ डिप्लोमेसी भन्ने किताब लेखाएको छ उनका कति चाइनामाथि उनको ठुल्ठुला किताब छ. कुनै पनि दृष्टिकोणले अमरसिंह थापाको कूटनैतिक बुद्धि किसिङ्गरभन्दा कम छैन. किसिङ्गरले किताब धेरै लेखे कूटनीतिमा सफलता प्राप्त गरेका 19 औँ शताब्दीका महान कूटनीतिज्ञ म्याटर्निक टेलिरामभन्दा कम छैन. मजाले शिक्षा भनेको एमए बिए मात्रै हो औपचारिक शिक्षाले शिक्षा भनेको नागरिकको हक र बोध म हुँ भन्ने चेतना त्योलाई त हामीले अङ्ग्रेजीको नाउँमा विकासका नाउँमा लेखाइ पढाइको नाउँमा तल आउँदैन केही पनि भनेर हाम्रा शासक वर्गले पश्चिमसँग मलमुत्तो गरेर के गरेका छौँ भने सदियौँदेखि हामी कहाँ खेत उब्जा भइरहेछ मकै उब्जा भइरहेछ फापर उब्जा भइरहेछ गहुँ उब्जा भइरहेछ धान भइरहेको छ आलु भइरहेको छ टमाटर तिमीहरूलाई उब्जाउनु आउँदैन हामी बुझाउँछौँ भनेर जेटिए पढाएर मान्छे पठाएर शिक्षा दिँदैछौँ. त्यस्तै चेतनाका बारेमा ज्ञानका बारेमा चरित्रका बारेमा शीलका बारेमा खोइ तपाईँको पालामा पढ्नु भएन. मैले केटाकेटीमा पढेको यो के भन्छ चाँडैको नीतिको बारेमा सामान्य जानकारी पनि छैन. त्यसैले पहिलो शिक्षा भन्ने अवधारणामै यो जुन यो धारणा अब सम्पन्नता सम्पन्नता भने के हो कसको तुलनामा सम्पन्नता को भन्दा सम्पन्न तपाईँको इच्छा यदि अमेरिकाको
जीवनस्तरमा पुग्ने इच्छा छ भने अमेरिकाको जीवनस्तरको सुन्नुहोस् वैज्ञानिक अध्ययन के छ, अमेरिकाको जीवनस्तरमा सिङ्गो हिन्दुस्तानी बाँच्ने हो भने, सरी, सिङ्गो विश्व बाँच्ने हो भने 3 अरबभन्दा बढ्दा मान्छे बाँच्न सक्दैन। 3 अरब, अहिले 7 अरब छ। अब हामी सबैले कोरोनाको जय जयकार मनाउनु पऱ्यो र भन्नु पऱ्यो 3 अरब मार्दे अनि मात्रै अमेरिका अहिले बाँच्न सक्नुहुन्छ। यदि भारतको जस्तो जीवनस्तरमा तपाईँ बाँच्नुभयो भने, भारत भन्दैछु, जीवनस्तर भन्दैछु भने औसत जीवनस्तर भारतलाई मार्नुहोस्, नेपालको जस्तो, आजको नेपाल भोलि आदर्श छैन, भारतको जस्तो जीवनस्तरमा बाँच्ने हो भने औसत भन्दैछु, याद राख्नु होला। अमेरिकामा पनि बिल गेट्स छन्, अमेरिकामा पनि के भन्छ त्यो रकफेलरका खलकहरू होला, रक साइडका खलकहरू होला भने, नेपालको जीवनस्तर आज बाँट्नु 3 अरब होइन 3 खरब पालिन्छन्। यो मेरो भनाइ होइन, अर्थशास्त्रीले हिसाब गरेर देखाएको भनाइ हो। भन्दाखेरि कस्तो जीवनस्तर, नेपालीले सम्पन्नता खोज्ने आज आफ्नो आम्दानीको आधारमा हो, हाम्रो राष्ट्रिय आम्दानीको आधारमा हो, हाम्रो उपलब्धिको आधारमा हो, हाम्रो राष्ट्रिय आम्दानी आज पनि कम छैन, हामीले ठिकले बाँटेका छैनौँ। कहाँनिर चुक भयो जसका कारण यो हामी यो अवस्थामा पदार्पण गरिरहेछौँ? हेर्नुहोस्, एउटा त म तपाईँलाई प्रश्न भन्छु, नेतृत्वको ठुलो दायित्व हुन्छ। अघि तपाईँले आफ्नै माथिकै कुरा अवसरसँग के भन्नुभयो भने, बारम्बार नेतृत्व परिवर्तन, कहाँ नेतृत्व परिवर्तन छ? अनुहार फेरिने अनुहार उही जातका उही भातका अनुहार पनि उही वर्गका, त्यो पनि जोड्नुहोस् न तपाईँ, उनी 8-10 परिवारका, नेपालमा मेरो जात दशनामी समाज बडा थोरै छन्, पञ्चायतमा पनि थिए, रुद्रगिरी, तुलसीगिरी, मदनगिरी, म यहाँ पनि हामी छौँ काङ्ग्रेसमा, प्रदीप गिरी, दिपक गिरी मन्त्री छन् नि दाङका, अरू पनि थुप्रा छन्। त्यसैले त्यसपछि म अनुहारबाट पनि जान्न, विचारधारा पनि मैले भने कस्तो विचारहीन विचारधारा छ, लु यस राज्यको संरचना, तपाईँलाई सोध्छु, तपाईँले 3 वटा व्यवस्था देख्नु होइन, अहिलेसम्म तपाईँप्रतिको पुलिस इन्स्पेक्टरको व्यवहार, डिएसपीको व्यवहार तपाईँप्रति भन्दैछु म, जल्दो बल्दो जीवराम भण्डारीप्रति, तपाईँको टोलको पुलिसको डिएसपीको व्यवहार, अथवा सिडिओको व्यवहार, अदालतमा कुनै न्याय खोज्न जानुभयो भने त्यहाँको डिठाको व्यवहार फरक छ, तपाईँलाई सोध्दैछु, छ परम्परागत छ, ठिकै हो, परम्परागत बडो विनम्र शब्द हो, बिल्कुलै फरक छैन। संसदको जुन 5-550 सदस्य थिए, सब कति 5-550 धेरै होला नि, 6 चोटि कि 7 चोटि हामीले संसद भयौँ, म बौद्धलाई आएपछि भन्दैछु, 2200 मान्छेमा 5-700 फेरिएका होला, त्यो पनि उही वर्गका उही जातका, यो यसलाई एजिट राख्नुपर्छ भन्ने थिएन। इच्छाशक्ति भएको नेतृत्वले पहिलोपटक गिरिजाबाबु र भट्टराईजीले, दोस्रो पटक प्रचण्ड र ओलीले अलिकति दृढ इच्छाशक्ति देखाएको भए हाम्रो शासन प्रणालीमा आधारभूत परिवर्तन आउँथ्यो, हामी सुशासनका समय पुग्थ्यौँ, सुशासनमा हामी पुगेको भए बाँकी सबै कुरो ठिक हुन्थ्यो। त के अब यो, किनभने जुन यथास्थिति छ, यथास्थितिबाट हामीले मुलुक र खास गरी नेपाली जनको त्यो उत्थानमा अहम महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गर्न सकिने अवस्था छैन भन्ने अर्थ लाग्छ। त के चिज त्यस्तो छ जसका कारण हामी त्यो पथमा प्रवेश गर्न सक्छौँ, केबाट सम्भव छ? पहिलो कुरो सुन्नुहोस्, पहिलो कुरा मैले के अरे भने तपाईँलाई, हामीले गलत लक्ष्य राखेर, मैले बाल्यकालमा, अब त्यो कविता पनि अचेल लोकप्रिय छैन, दार्जिलिङमा छापिएको पाठ्यपुस्तक पढाएको थिएँ, पारसमणि प्रधान भन्ने कविले र भ्यागुतोको आत्मकथा लेखाएको थियो, भ्यागुतोको बच्चोले ठुलो देख्न आएछ, फुलाउँदै भ्यागुतोको जिउ फुट्यो भन्ने एउटा हिसाब नीति आउँछ, त्यसमा कविता लेखाएको थियो। पहिले नेपालले आफ्नो राष्ट्रिय लक्ष्य आफू तयार गर्नुपर्छ, यसरी यो हावा कुरा स्विजरल्यान्ड बन्ने, सिङ्गापुर बन्ने, 100 वर्षमा अरू देशले गरेका काम 10 वर्ष गर्छु भन्ने हुँदैन, हाम्रो लक्ष्य रियलिस्टिक हुनुपर्छ आर्थिक सिलसिलामा, त्यो रियलिस्टिक आर्थिक सिलसिलामा गर्नुको लागि हामीले हाम्रो श्रम, हाम्रो व्यवस्थामा एकदम कुनै रोमान्टिक कुरा गरेर गरिबीमा बाँच्नु राम्रो भनिरहेको छैन है, अभावमा बाँच्नु राम्रो भनिरहेको छैन। हाम्रो पार्टीका नेता, सर्वाधिक उचार विचारवान नेता बिपी कोइराला भन्नुहुन्थ्यो, समाजवादको लक्ष्य त राम्रो जिन्दगी त बिताउने हो है, यो गरिबीमा बाँच्ने जस्तो होइन, गान्धी जस्तो नाङ्गे हिँड्ने होइन, गान्धीको क्रिटिक हुनुहुन्थ्यो धेरै हदसम्म उहाँ उनको जीवनशैलीको, अन्त मलाई लाग्छ कि थोरै मात्र ठिकले योजना बनायो खण्डमा, फेरि राजा महेन्द्र शब्द दोहोऱ्याइन्छु, मुलुकको हावा पानी प्राकृतिक, राजा महेन्द्र त्यो कुरा त गर्नुभयो, तर अन्तमा सबै विदेशीको प्रभावमा पर्नुभयो, इभन अमेरिकनको प्रभाव मुख्यतः, र उहाँको अवस्था पनि त्यति बेला त्यस्तै थियो। मलाई यो लाग्छ भने सबभन्दा पहिले अहिले
हामीले के बुझ्नुपर्छ भने कि एउटा उत्तराधिकार हाम्रो नेताहरूले पाए, हाम्रो नेताहरूले, नेताभन्दा अहिले बाँचेका नेताहरूलाई जोड्दैछौँ, उनीहरू एउटा स्ट्रगल गरे, उनीहरू जहाँ असफल भए त्यो उनीहरूको चालचलन र चरित्रको मात्रै कुरा थिएन, उनीहरूले आफ्नो समय गरे पनि नगरेको पनि होइन, 10-12 वर्ष कति ओली जेल बस्नुभयो, कम बस्या त होइन नि, रामचन्द्रजी बस्नुभयो, शेरबहादुरजी बस्नुभयो, हामी सबै बस्यौँ, इन्द्रवास नै बस्यौँ, तर हामीले त्यति नै देख्यौँ जति देख्यौँ। तर प्रदीप गिरीले त्यसलाई मार्केटिङ गर्न चाहनु भएन, हिजो कन्ट्रिब्युसन त्यो धेरै चाहिँ त्यो सेल गर्छ नि त, यो व्यक्तिगत कुरो नगरौँ छोडिदिनुहोस् के भयो होइन, भइसकेपछि अब हामीमा आज के देखिएको छ भने अलिकति विनम्रता हाम्रो नेतृत्वमा अभाव छ, र बिचमा एउटा गल्ती के भयो भने ठुला ठुला नेताले गल्ती गरे, खास गरी किशुनजीले गल्ती गर्नुभयो, माने नेतृत्वको एकमात्र कसुटी त्यो मान्छे जेल गएको छैन, अरू कुनै कसुटी नै थिएन, आधार थियो आधार, अहिले व्यवसायी वर्गहरूले सबैले भन्दैछन् बाबा हामी जेल गएनौँ, जेल जान पाएनौँ, त्यति बेला हामी जन्मेकै थियौँ, कसरी जेल जाने होइन, हामी यत्रो काम गर्दैछौँ, हाम्रो पनि मूल्याङ्क हुनु पऱ्यो भन्दा नेपाली कङ्ग्रेसमा अहिले सदस्यताको कुरा बडो विवाद उठिरहेको छ, त नेपाली कङ्ग्रेस सदस्यता खोल्न तयार छैन, नेतृत्व त्यो अलग समस्या छ, स्वयं आफूमा अलग विषय चाहिँ 1 घन्टा बहस गर्ने, काङ्ग्रेसलाई सुधार्ने भन्ने, त आज जुन एउटा उत्साह आएको छ नयाँ युवकहरूमा, जुन इनफ इज इनफ भनेर केटाहरू सडकमा अस्ति निस्के, हरेक कुरामा, चाहे त्यो बलात्कार निर्मला बलात्कारको काण्ड होस्, चाहे अहिले यो गोविन्द केसी कुदिरहेका छन् त्यो काण्ड होस्, अब यो अलिकति यिनीहरूको बिचमा जस्तो समन्वय सहकार्य हुनु पर्ने हुन सकिरहेको छैन, किन हुनिरहेको छैन भने एउटा साझा जीवनमूल्य र साझा विचारधाराको अभाव छ, र नेपाल निश्चय नै अरू देशको तुलनामा कठिन अवस्थामा छ, तपाईँ यो निराश पनि छैन, तपाईँ यो नयाँ पुस्ता जो यहाँले इनफ इज इनफको कुरा गर्नुभयो, गोविन्द केसीको पनि कुरा गर्नुभयो, यो वर्ग यतिखेर पार्टीको झन्डा बोक्न तयार छैन, राष्ट्रिय झन्डाको कुरा गर्दैछ र विकल्पको कुरा गर्दैछ, तपाईँ नेपाली काङ्ग्रेस तराई सिराबाट चुनाव जितेको व्यक्ति, काङ्ग्रेसभित्र त्यो दायराभित्र मात्रै राखेर तपाईँलाई समाजले हेर्दैन, यो विकल्पको कुरा गर्नेहरू इनफ इज इनफ या गोविन्द केसीजी या अरू पनि नयाँ पुस्ता उपर तपाईँको अलिकति धारणा सुनाउनु, सुन्नुहोस् पहिलो कुरोमा उनीहरूभन्दा पनि पार्टीको बारे धारणा कृपया, यसमा कुनै शङ्का छैन, यस समय हाम्रो दुवै पार्टी नेकपा पनि नेपाली कङ्ग्रेस पनि र खास गरी नेतृवर्ग पटकै लोकप्रिय छैन, लोकप्रिय छैन, प्रश्न भन्नु के कारण यो पनि अलिक स्पष्ट होस्, यसको पछाडिको मूल कारण अहिले के छ भने दलतन्त्र एउटा, सङ्ख्यातन्त्र अर्को, दलतन्त्र सङ्ख्यातन्त्र, लोकतन्त्र भनेको मैले प्रश्न भने बारम्बार भने संसदमा भनेको छु, मैले अस्ति प्रधानमन्त्री ओलीलाई जवाब दिने क्रममा मसँग बहुमत छ भन्नु, उहाँले हेर्नु दुईतिहाई बहुमत छ भन्नु, मैले त्यसलाई सङ्ख्यातन्त्र भन्छन् भने जवाब दिएँ संसदमा, सङ्ख्यातन्त्र पनि गलत हो, अथवा यो भन्नु सङ्ख्यातन्त्र लोकतन्त्र होइन, सङ्ख्यातन्त्र लोकतन्त्रको एउटा मात्र अवयव हो, दोस्रोमा के भन्छ एउटा मात्रै अवयव सानो, सङ्ख्यातन्त्रमा माथि नैतिकता हुन्छ, वैधानिकता हुन्छ, लाज हुन्छ, मान्छेले के भनिन्छ भने सङ्ख्याले शासन गर्दैन, तलवारले पनि गर्दैन, बन्दुकले पनि गर्दैन, प्रतापले गर्छ, विश्वसनीयताले गर्छ, जनता अविश्वसनीयता, यो कुरा हाम्रो पार्टीमा लागु हुन्छ, अब अहिले के भयो भने लामो समयसम्म राजतन्त्रले शासन गरे, जहाँ राजतन्त्र थियो नि त सैनिक सत्ताले शासन गरे, सरदारहरूले शासन गरे, तलवारहरूले शासन गरे, म अहिले एकाएक यो दलको विकल्प छैन भन्ने आयो, तर दलका अन्तर्विरोध पनि विगत 30 वर्षसम्म छर्लङ्ग भएर आएका छन्, चाहे त्यो रुसको त्यो के अरे तिनको नाम 2040 आफू सर्वेश्वर भने पुटिनको होस्, भ्लादिमिर पुटिन, भ्लादिमिर पुटिनको होस्, चाहे हाम्रो चिनको सी जिङको होस्, यिनीहरूले दललाई जस्तो आफ्नो कमारा बनाएका छन्, विगतमा लिक्वानीलाई पनि एउटा उदाहरणको लिङ्कानको आफ्नो धेरै दृष्टिले सफल मानिन्छ, सुकाडोलाई त्यो पनि सफल पनि मानिँदैन, तर उनलाई मायो सिङ्गापुरको विकास गरेको भनिन्छ, विकासको त मोडल पनि ठिकले अध्ययन गर्दैन मान्छेले, किन सिङ्गापुरले विकास गर्न सक्यो भनेको, र के त्यसले आज विकास गरेको, दक्षिण कोरियाले जसरी विकास गरेको छ त्यो विकास अमेरिकाको के भूमिका छ, ब्रिटेनको के भूमिका छ हेर्दैन यहाँ, त्यो भुटानको पनि विकास भनिन्छ, भुटानलाई पनि विकास भनिन्छ, भुटानको विकास त्यही मोडल हामीले मान्छ, त्यही त्यही खाले मोडलको पनि मानिस कुरा गर्छ, जस्तो लिक्वानयूलाई उदाहरण दिन्छ नेपालको सन्दर्भमा, सुकार्नु डेमोक्रेटिक भनिएको तर उनले डेमोक्रेसीको नाममा अर्को तन्त्रमा प्रवेश नयाँ तन्त्र निकालेका थिए, गाइडेड डेमोक्रेसी, सुकार्नुको गाइडेड डेमोक्रेसी, गाइडेड डेमोक्रेसी, अयुब खाँको बेसिक डेमोक्रेसी, राजा मन्दिरको पञ्चायती डेमोक्रेसी, यो के हो भने यसमा लाग्छ अझै एउटा कुरो त मलाई रमाइलो लाग्ला, कृपया, अहिले यो पत्रकारिताले काफी राम्रो काम गरेका छ, जस्तो हाम्रो युवाहरूले पनि गरेका छन्, मलाई साँच्चै तपाईँ दोष दिने कसलाई मन छ त देशको लागि भन्नुहुन्छ, नेतृत्व भन्छु म, त्यसमा पटक्कै नेतृत्व उम्किन पाउँदिनँ,
तर हाम्रो जो त्यहाँको बुद्धिजीवी वर्ग छ नि, त्यसलाई प्राज्ञिक समूह भन्छ नि, ज्यादा व्याख्या गर्नु परेन होला, प्राज्ञिक समूहले अलिकति पत्रकारलाई मुछ्छ, नेतालाई मुछ्ला, मुख्य कुरो के भने मलाई के लाग्छ, सबै वर्गको दायित्व हुन्छ, सबै वर्णको दायित्व हुन्छ समाजप्रति, वर्ग र वर्ण दुवैको दायित्व हुन्छ। यो समाजमा त लामो समयदेखि, हाम्रो समाजमा तपाईँले सनातन समाज भन्नुहोस्, हिन्दू समाज भन्नुहोस्, लामो समयदेखि ब्राह्मण त कानुनदाता भयो नि, विधि निर्माता, विधिदाता, जस्तै प्रतापी राजाले पनि, महाराज दशरथले पनि, उनी प्रतापी थिए, हरिश्चन्द्रले पनि, नहुसले पनि, ययातिले पनि, मान्दाताले पनि, कुनै कुरा गर्दा त्यहाँको गुरुपुरोहितले उनलाई विरोध गरे भने जनतालाई गुरुपुरोहितको पत्यार थियो, याद राख्नु हाम्रो परम्परामा। अरू जुन बेन भन्ने राजाले बदमासी गर्दा ऋषि मुनिहरूले त्यसलाई सिद्ध्याए भन्ने कथा पनि आउँछ, होइन? ब्राह्मण वर्गसम्म ब्राह्मण भने जनधारी ब्राह्मण भने होइन, दुईज संस्कार ग्रह, संस्कार प्राप्त, किनभने त्यो जन्मले सबै शुद्र हुन्छ नि, संस्कार प्राप्त दुईज हुन्छ भनेर चलन छ। मलाई लाग्छ हाम्रो प्रागिङ समूहले के अब्बा छोडिदिने हो भने, तर लोकतान्त्रिक पक्षका हुन् चाहे वामपन्थी पक्षका हुन्, अब्बा छोडिदिने हो भने मुलुकको अवस्थाको बारेमा आँट गरेर बोलेको छैन। बुद्धिजीवी प्रागिक वर्ग जो बुद्धिले जीविको उपार्जन गर्ने अनि कलमले त्यो किन त्यो च्युत भएको? एउटा शब्द छ यो दुइटैभन्दा राम्रो शब्द छ, मनिषी भन्ने शब्द छ एउटा, जो बुद्धिजीवी र प्रागिक शब्द राम्रो शब्द हो। मनिषी शब्द मन्यु भन्ने शब्दबाट बनेको हो, सात्विक क्रोध, मन्युको अर्थ स्वार्थी क्रोध, मैले भिसी उन्न खोजेको, भिसी पाइनँ, मैले पाइनँ, हरिसङ तामसी क्रोध भयो, होइन गलत मान्छेलाई भिसी बनायो भनेर कराउनु चाहिँ सात्विक क्रोध भयो, मलाई मतलब छैन, मलाई हुनु छैन त गलत मान्छे बनाऊ भन्ने। हाम्रो समाजमा सात्विक क्रोधको एकदम ज्यादा सात्विक अभाव छ, छँदैछ नि सात्विक क्रोध हाम्रो समाजमा, खालि मानसिकता तामसी छ, राजसी छ, त्यो राणाशाहीमा यसको छ जरो। राणाशाहीमा जसरी प्रमोसन, डिमोसन, उपाधि, जनरल, फनरल इत्यादि सबै त्यसको व्यक्तिगत योग्यता होइन कि राजा रिझेकोमा हुन्थ्यो नि, तपाईँले सुने होला, तपाईँलाई अब हाम्रो समय सिद्धिने बेला होला, यो भीमशमशेर युद्धशमशेरको बडा बडा प्रामाणिक जीवनी छ, हामी त धेरै प्रामाणिक जीवनी छ। एकदम भने त्यो बालकृष्ण शमशेरले मेरो कविताको आराधन भन्ने जीवनी लेख्नुभएको छ, उहाँ कति राम्रो लेख्नुभएको छ। त्यसको अरू पनि धेरैले लेखेका छन् त्यति बेलाको बारेमा, हाम्रो मणि पितापुत्रले पनि लेखेका छन्, बडा तिनीहरू बडो पठनीय र बडो राम्रो किताब छन् तिनीहरू भन्ने मेरो मान्यता छ। बालकृष्णले के लेख्नुहुन्छ भने, अनि भीमशमशेर राजा हुनुभयो, त्यस यिनीहरूले पनि लेखेका छन्, त्यो छन् नि एउटा त्यो डायमन्ड शमशेरले संस्मरण लेख्नुभएको छैन, श्री तिन महाराजहरू भन्ने किताब लेख्ने शमशेरजी बिरसिमेले हुनुहुन्छ नि, बडा प्रसिद्ध, काफी राम्रो किताब लेख्नुभएको छ उहाँले। भीमशमशेर गाजा खाने बानी थियो, मलाई एउटा पर्टिकुलर मान्छेले मैले यो गाजा असाध्यै मनपर्थ्यो। अब यो कसैलाई कसले बनाएको चिया मनपर्छ, मलाई पनि चिया फलानुले बनाएको मनपर्छ भन्ने छ, कति कहाँ खैनी मल्छन् त्यसले मनपर्छ, खास गरी तराई प्रमोद शमशेरले किताब लेखेका छन्, यिनीहरूले बडा मजाले लेखेका छन् कि त्यो पुणे राजा भए, राजा भने श्री तिन भए, राजै भन्थे, अन्त राजा भयो कि भोलिपल्ट हजुरिया बदल्नु पऱ्यो, आफ्नो प्रमुख हजुरिया बदल्नै पऱ्यो, तदुरूप त्यहाँ वरिपरि जनरल शरण बदल्नु पऱ्यो, र केही आफूलाई लामो समयसँग सेवा गरिराखेको मान्छे छ, कर्नल छ भने त्यसलाई जनरल बनाउनु पऱ्यो, क्याप्टन छ भने त्यसलाई मेजर, क्याप्टन भए मेजर, उसले अलिकति गरे, गर्दा गर्दै त्यो गाँजा मल गर्नु बिर्सेछन्, गाँजा मल आउनै छोडो, त्यो नभए बिर्सेँ मैले, होइन त्यो काले त आएन त भने, काले थियो अथवा भाले थियो नाम, दुई दिन भयो तिन दिन छटपटी मिल्थ्यो, त्यही बोलाउनु पऱ्यो, ए सबैलाई जर्नल दिने, कर्नल दिने, मलाई केही पनि नदिने भनेको छ गाँजा मलले, र एवम् उसले लप्टन हो कि मेजर हो दर्जा पायो अन रेकर्ड। अर्को के सुनिन्छ भने, यो कुलचन्द्र गौतमको बारेको कथा प्रसिद्ध छ, कुलचन्द्र गौतम आफ्नो समयका एकदमै प्रसिद्ध विद्वान मान्छे थिए, संस्कृतमा उसले भागवत मन्दिर लेखेका छन्, नेपालीमा कविताहरू लेख्नु छ, के भनिन्छ भने धेरै पढेर आयो बनारसबाट, साँच्चै विद्वान थिए आफ्नो समयका, अनि राजामा चाकरी गर्न जाँदा राजाले कति पढेको सोद्धाखेरि छन् बिए पास बिए फेल भन्ने सुन्नुभएको छ नि, भन्दाखेरि 13 वर्ष जुन शासन गरे, उसले भने अरे प्रभु प्रताप प्रभु प्रसन्न हुँदामा सारा विद्या बेकार छन्, प्रभु अप्रसन्न हुँदामा सारा विद्या बेकार छ। अब यो कुनै पुरानो कुरा होइन, म व्यक्तिको नाम लिन चाहन्न, पञ्चायतकालमा लोकसेवा आयोगको जाँच नदिएका मान्छे हुकुम प्रमाङ्गीले सचिव असचिव भएको तपाईँलाई पनि थाहा छ होइन, भने पञ्चायत व्यवस्था राजा वीरेन्द्र गोपालमा महेन्द्र पालमा भएको कुरा तपाईँले देख्नुभएको छ, काङ्ग्रेसमा तिनै मानिसहरूलाई पुरस्कृत गरेर
जिम्मेवारी प्राप्त भएको त्यो ज्ञान छ। कतरा कतरा मामुली जिम्मेदारी हो र फेरि त्यो पनि देशको सर्वोच्च जिम्मेदारी दिने प्रयत्न गरेको छौँ, यस्ता बेलामा कहाँबाट प्राज्ञिक वर्गमा आत्मसम्मान आउँछ? म यहाँको ध्यान नि यहाँ तपाईँलाई नेपाली समाजले जसरी बुझ्ने गर्छ त तपाईँ हुनुहुन्छ त फेरि काङ्ग्रेसमा, नेपाली काङ्ग्रेस त्यो पार्टी छोड्न नसक्ने परिस्थिति या विकल्पको बारेमा जसरी यहाँले इनफ इज इनफको कुरा गर्नुभयो, गोविन्द केसीको कुरा गर्नुभयो, नेपाली समाज त्यो विकल्प खोज्ने अवस्थामा प्रवेश गरेको त्यो आभास हुन्छ कि हुँदैन यहाँलाई? एकदम त्यो प्रति यसको कुनै सम्बन्ध नेपाली कङ्ग्रेससँग छैन, नेकपासँग छैन। नेपाली समाज तीव्र गतिले विकल्पको गन्तव्यमा जाँदैछ। मेरो एउटै माग के छ, आशा के छ, पुकारा के छ भने विकल्प खोज्दाखेरि हामीले आजको देशकालको परिस्थिति बुझेर, विश्व स्थिति बुझेर, विश्व दृष्टि बनाएर गरौँ भने अनि नेपालको कल्याण हुन्छ, अनि नेपाल सही भयो। राजनीतिक हिसाबले जुन तन्त्रमा हामी छौँ यो थेगिनेवाला छैन भन्ने अर्थ लगाउने अहिलेको अहिलेको तन्त्र त्यही नै हो, अर्थ लगाउने हो भने त्यही हो, थेगिनेवाला छैन। विकल्प एकदम सुगम विकल्प एज अ म नेपाल देश र आम नागरिकलाई केन्द्रमा राखेर भन्दा सुगम विकल्प के हुनु? विकल्प त कहिले पनि सुगम हुँदैन, विकल्प दुर्गम नै हुन्छ। दुर्गम विकल्प हुँदा नि मलाई के लाग्छ भने कतिपय कुरा राइटिङ अन द वाल भन्छन् देखिएको छ। अहिले शासक वर्गलाई, हाम्रो नेतृवर्गलाई, ए नेकपाको नेतालाई, हाम्रो पार्टीको नेतालाई के भन्छु भने जुन ठुलो आशा विश्वासले 62-63 जनता सडकमा आए, सडकभरि हेर्दाखेरि चप्पलै चप्पल जुत्तै जुत्ता, तिनै मानिस भन्दैछन् यसका निमित्त त हामीले आएको होइन नि त, हामीले चाहेको यो होइन त भन्दै त उनीहरूले त भन्दैछन् भनेको मतलब फेरि उनीहरूले के चाहेको त्यो पनि उनीहरू स्पष्ट छैन। अहिले पनि नेतृत्ववर्गलाई मौका छ किन त्यो गाइड गर्ने मानिस अथवा नेतृत्वको अभावको कारणले त्यो बोल्न नसकिराखे। गाइड गर्ने भन्नाले के हुन्छ भने जहिले ज्यादै तपाईँ गाइडेन्समा भर पर्नुभयो भने फेरि अधिनायकवाद आउँछ, त्यो होइन। एउटा संवाद, समाजमा संवाद, जुन संवादमा वृद्धले पनि आफूले गरे उपलब्धिलाई पनि गनाए भयो, अलिकति यहाँ चाहिँ त्रुटि भयो कि भनेर आत्मसमीक्षा हुनु पऱ्यो। युवालाई पनि के बुझ्नु पऱ्यो भने हाम्रो जोस एकदम चाहिएको छ समाजलाई, अलिकति हामीले होस पनि गर्नु परेछ भन्ने जरुरत छ। त मलाई लाग्छ आज भइरहेको छ, तपाईँलाई थाहा छ म काङ्ग्रेसी हुँ, तर मलाई लाग्छ कि माओवादीको जनयुद्धको जुन अनुभव छ त्यो मामुली छैन। मधेसको विद्रोह पनि सानो कुरा छैन। जनजातिले जुन लडिरहेका छन् विभिन्न सङ्गठनको राम्रो, कङ्ग्रेसले उदारवाद बचाएको छ, लेख्ने बोल्ने आजादी बचाएको छ, काङ्ग्रेसको गतिशील उदारवाद र विभिन्न पार्टीमा रहेर नरहेर जुन दलित, महिला, जनजाति र अनेकन बुद्धिजीवी पनि ले जुन ल्याएका मागहरू छन् तिनलाई समन्वय गर्ने काम तपाईँहरू जस्ता प्रखर पत्रकारहरूले, प्रतिबद्ध पत्रकारहरूले गर्नुभयो भने मलाई लाग्छ बाटो निस्किन्छ। म तीनवटा विषय म कार्यक्रमको अन्त्यतिर आएँ, तीनवटा विषय यहाँसँग उठान गर्छु। नेपाली काङ्ग्रेसले त्यो वैचारिक धरातलबाट डिरेल भयो, त्यो ट्र्याक आउट भयो, फलत यो अवस्थामा प्रवेश गर्यो। मानिस उदाहरण दिने गर्दा फेरि पनि त्यहाँ बिपीको कुरा गर्छन्, बिपीले कल्पना गरेको वामपन्थी आफूलाई कम्युनिस्ट हौ भन्नेहरूसँगको सहयात्रा र त्यो दूरीको कुरा गर्नुभयो, त्यहाँबाट च्युत भयो। दोस्रो, काहीँ न काहीँ फेरि यसलाई अन्यथा नटान्नु होला, राजतन्त्र वैधानिक कुनै न कुनै ढङ्गको राजाको कल्पना, बिपीको त्यो निरन्तरताको बारेमा पनि मानिस टिप्पणी गर्छ, नेपाली काङ्ग्रेसमा पनि यो बहस छलफल हुने गर्छ। अनि प्रदीप गिरी एज अ त्यो तहमा मानिस, जो एउटा विचारक मानिसले त्यसरी बुझ्ने व्यक्ति, त्यो काङ्ग्रेसको दायराभित्र निरन्तर रहिरहनु पर्ने बाध्यता एज अ प्रदीप गिरीलाई के छ भन्ने यो पनि एउटा जिज्ञासा हो। कृपया मैले तिनवटा कुरा के भन्नुभयो भने बिबीले राजाप्रति पनि सकारात्मक दृष्टिकोण लिनुभएको थियो तर कम्युनिस्टप्रति नकारात्मक दृष्टिकोण लिनुभएको थियो, ठिक छ? त्यति बेला एकदम ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, बिपीले त्यसै गर्नुभएको थियो। त बिपीको देहान्तपछि सोभियत युनियन विघटन भयो, बिपीलाई कम्युनिस्ट भन्दाखेरि सोभियत युनियनको एजेन्टहरू, सोभियत युनियनका नामले देशमा शासन सत्ता चलाउनु खोज्ने, उनीहरूसँग सहयोग लिने भन्ने बिपीको धारणा थियो। अफगानिस्तानबाट उहाँ आतङ्कित हुनुहुन्थ्यो, सुन्नुहोस्, र यहाँ उहाँले अडिट फर्मुला भन्ने शब्द चलाउनु भएको थियो, त्यो सुन्नुहोस्। नेपालमा लोकतन्त्र आउँदा सोभियत युनियन धराशायी भइसकेको थियो, नम्बर एक। अर्को तपाईँले राजा
राजाको बारेमा मेरो भनाइ के छ भने राजा राजतन्त्र नेपालमा न नेकपाले खतम गरे हो आई मिन माओवादीले न नेपाली कङ्ग्रेसले राजतन्त्र राजा तत्कालीन राजाले नै खतम गरेको नाम लिनु परेन मैले ज्ञानेन्द्रले किनभने राजतन्त्रको शक्ति त घटेको थियो शक्ति घटेपछि उनले नयाँ वस्तुस्थितिमा स्वीकार गर्नुपर्थ्यो सायद थाइल्यान्डको राजा जस्तो बन्नु पर्थ्यो राजाको पनि जापानको राजा थाइल्यान्डको राजा इङ्ल्यान्डको राजा एकनाथको छैन नि त नेपालको अर्को नाथको हुन्थ्यो त त्यति बेला धेरै शक्ति थिए बलिया बलिया शक्ति थिए जो राजालाई त्यति बेलाको भाषामा सेरेमोनियल मोनार्की बस्छ न त भने पनि थिए आधिकारिक रूपमा कतिले भनेको थियो ल भइहाल्यो ज्ञानेन्द्र अलोकप्रिय छन् अथवा पारस अलोकप्रिय छन् उनकै कुनै सन्तान हुन् भन्ने पनि भावना आएका थिए र प्रचण्ड र बाबुराम सबभन्दा उग्र गणतन्त्रवादीहरू होइन त्यतिसम्म राख्दा कि बिग्रिँदैन भन्ने उहाँहरूले मसिँदै गरेको कुरा हो प्रारम्भिक चरणमा टाढा पनि जानु पर्दैन र माथि भने हरेक कुरा मैले जानकारीको आधारमा भनेको छु अब ऐतिहासिक परिस्थिति बदलियो बदलिएपछि दुईवटा कुरा हाम्रो पार्टीभित्र चलिराखेको छ छलफल बसको होइन केही व्यक्तिले चलाइराखेका थिए म क्षमा चाहन्छु उहाँको उहाँहरूको निमित्त आस्थाको विषयभन्दा पनि यसो गर्दा बलियो होला भन्ने छ राजा राजासँग जोडिएको हिन्दूवाद हिन्दूवादसँग जोडिएको भारतीय राज्य त्योसँग जोडिएको एन्टी कम्युनिजम त्यसमा फैलिएको त्यो समय अब छैन समय गतिशील भएको छ र कुनै एक समय बिपीले भन्नुभएको कुरालाई ती ट्याक्क पक्रिँदा पक्रेर काम चल्दैन बिपी आज रहनुभएको भए त्यही गर्नुहुन्थ्यो यस प्रश्नमा भने जो गिरिजाबुले गरेर जानुभयो बिपी जीवित रहेको भए यही अवस्था यस्तै ढङ्गले सोच्नुहुन्थ्यो आज किन ल्याउनु चाहिँ 1963-64 भन्नुहोस् न के भने कदाचित जसरी त्यति बेला गिरिजाउ पदका लागि एकदमै लालायित भएर पार्टी सभापति पनि नछोड्ने राष्ट्रपति पनि पाए हुन्थ्यो भन्ने त्यो गर्नु हुँदैनथ्यो नेपाली कङ्ग्रेसको अध्यक्षता बिपीले टाइमै छोडिदिनु किसिमलाई जिम्मा दिनु अलिक भोभान भएर राष्ट्रनेता बन्ने कोसिस गर्नुहुन्थ्यो होला झन् सजिलो हुन्थ्यो होइन भने सिद्धान्त त गणतन्त्र र कम्युनिस्टसितको सहकार्यको भाग्नुहुने थिएन तर त्यो सहकार्य गर्दाखेरि उहाँले राजनीतिमा सम्झौता गर्नुहुने थिएन आर्थिक नीतिमा गर्नुहुने थियो बिपीको प्रसिद्ध कथन छ म नेपालको राजनीति प्रोग्राम लेख्छु कम्युनिस्टले आर्थिक प्रोग्राम लेख्छु त मैले सुने होला त म ठिक अन्त्यमा दुईवटा प्रश्न गरेर अनि म कार्यक्रम अन्त्य गरेँ फेरि पनि मैले क्षमा चाहेँ अघि पनि मैले अन्त्य भनेको थिएँ तर दोस्रो पटक मलाई तपाईँ यो काङ्ग्रेसको दायराबाट निस्कन सक्ने एज अ दलको हिसाबले त्यो अवस्थामा पुग्ने कुनै स्थिति बन्छ कि एक दोस्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा यो एकताको कुरा अनि यो अहिले देखा परेको यो पार्टीभित्रको आन्तरिक द्वन्द्व यो मूल विषयलाई यसलाई कसरी हेर्नु पहिलो कुरा त म स्पष्टीकरण गरौँ सामान्यत म व्यक्तिगत प्रश्न कहिले पनि जवाब दिन चाहन्न एउटा कुरा सुनिराखोस् एउटा कुरा सामान्यत एकदम व्यक्ति आफै गतिशील हुन्छ त्यसैले पनि जवाब दिनु हुँदैन भन्ने छ तर त्यो होइन म जवाब दिन चाहन्न काङ्ग्रेस पार्टी मेरो लागि बडा सजिलो पार्टी छ यति ज्यादा वाक स्वतन्त्रता एकपल्ट म र बाबुराम मञ्चबाट सँगै बोलेको थियौँ बाबुरामले भने मलाई त बडा बाध्यता छ तपाईँले बाबुराम थुप्रो श्रोता थिए मैले त अलिक छिरिक्क बोलु कि कम्युनिस्ट पार्टीबाट निकाल्ने डर हुन्छ भने मैले भने मेरो पार्टीको विशेषता हो मैले पार्टीको कटुभन्दा कटुतम आलोचना गर्दा पनि मैले होइन मैले मात्रै होइन प्रकाश कोइरालाले गर्दा पनि जब उनले 47 सालको विरोध गरेका थिए गल्ती भयो भन्दा पार्टीले कहिले कारवाही गरेका छैन र म स्वतन्त्रतालाई वाक स्वतन्त्रतालाई सबभन्दा सर्वोत्कृष्ट जीवन मूल्य मान्दछु त्यो हाम्रो काङ्ग्रेसले रक्षा गरेछ त्यसै कारणले मसँग काङ्ग्रेसै चाहिएको छ मैले विकल्प खोज्ने जरुरत छैन एक आसक्तताले गर्दा अरू कारणले गर्दा अरू आइडियोलोजी नमिलिकन म काङ्ग्रेसबाट राजीनामा गरिदिउँला कुनै दिन रिटायर हुँला तर म काङ्ग्रेस बाहेक अरू पार्टी मुलुकमा सोच्न सक्दिनँ आन्दोलनलाई म सपोर्ट गर्न तयार छु नयाँ पुस्ताको जो इनफ इज इनफ या अरू सार्थक कुरा ल्यायो भने मैले आन्दोलनमा कुद्दा आन्दोलनलाई सपोर्ट गर्दा जस्तै मैले अस्ति संविधानमा हस्ताक्षर गर्न मानिनँ पार्टीले मलाई गरोस् कारवाही सही कुरा हो पछाडि म पार्टीको टेरमुसन लाउँदिनँ सही कुरा पछाडि लाग्छु अब आइएम फर्स्ट एन इन्डिभिजुअल ए सिटिजन अफ ए कन्ट्री ए सिटिजन अफ द वर्ल्ड एन्ड देन ए कङ्ग्रेस मेम्बर एक अब र उनीहरूको आपसी झगडा झगडाको समस्या के छ भने त मुख्य सत्ताको माडसाँडको झगडा भइरहेछ म यसका लागि अफसोस मान्दछु म प्रधानमन्त्री ओलीलाई व्यक्तिगत रूपमा एउटा मित्रका रूपमा चिन्दछु मन पराउँछु बडा उहाँ वार्म त्यसलाई के भन्छ हुनुहुन्छ न्यानो मान्छे हुनुहुन्छ कमसेकम मेरो लागि अब र अध्यक्षको अध्यक्ष प्रचण्डले यत्रो ठुलो परिरूपान्तरणको एजेन्डा ल्याए उनले रूपान्तरणको सवालमा अडिए राख्लान् भन्ने मैले सोचेको थिएँ अहिले पनि अडिनु भन्ने इच्छा छ
तर दुर्भाग्यवश अहिले उनले उही जुन जोगी आए पनि कानी छिरेको जस्तो गर्नुभएको छ, यसको लागि मलाई हार्दिक अफसोस पनि छ। अरू यहाँभन्दाबाट त उनीहरूको आन्तरिक झगडामा टिप्पणी गर्न चाहन्न म। काङ्ग्रेसको महाधिवेशन अब अहिलेसम्म त फागुनमा हुँदैन भन्ने आम धारणा छ। रामचन्द्रजीले पुरानै सदस्य भन्नुभयो, अब होला फागुन, नभए जेठमा होला, जेठमा अर्को फागुनमा होला, त्यसै पनि सम्झ। मुख्य कुरो के छ भने यदि अधिवेशन यही रूपमा हुने हो, कुनै विचार बिना, कुनै वैकल्पिक बाटो बिना, कुनै अगाडिको सपना बिना, चुनाव त जित्ला काङ्ग्रेसले 3 वर्षपछि, ठुलो कुरो छैन 2 वर्षपछि। तर तपाईँले एमालेको सट्टा एमालेको बिटिम भएर लाग्नुभयो भने, बिटिम भन्छ नि त, बिटिम भएर लाग्नुभयो भने, जसरी कुनै जमानामा नेकपा एमालेलाई भन्थ्यो नेपालले काङ्ग्रेसको बिटिम हो भन्थ्यो, त्यस्तो थियो नि पोलिसी। अहिले दुर्भाग्यवश अहिले हामी नेकपाको बिटिम जस्तो भएर काम गर्दैछौँ। त्यो अधिवेशन होस्, कोही सभापति होस् नहोस्, ठुलो कुरो हुँदैन भन्ने कुरो तपाईँको श्रोतालाई बताइदिन चाहन्छु। हस्, बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदीप गिरी, विचारक, समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। Thank you.